आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी योग र जीवन कार्यक्रममा योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो शरीरलाई 15-20 मिनटसम्म सक्रिय राख्नाले, आफ्नो समय अनुसार 15-20 मिनटदेखि आधा घण्टा या 1 घण्टासम्म सक्रिय राख्नाले हामीलाई धेरै राम्रो स्वास्थ्य लाभ हुन्छ। आउनुस् आजको योगको कार्यक्रम सुरु गरौँ। सामान्य सूक्ष्म व्यायामहरू र प्राणायामहरूबाट आज हल्का किसिमको सूक्ष्म व्यायाम शेकिङबाट गर्छौँ। हामी हातहरूलाई पुरै शेकिङ। चिसो महिनामा हामी धेरै बाहिर हिँड्न जान सक्दैनौँ। हाम्रो शरीरमा ब्लड सर्कुलेसन हुन अत्यन्तै जरुरी छ। आफ्नै ओछ्यानमा या आफ्नै घरभित्रको कोठामा बसेर हामीले यो व्यायामहरू गर्न सकिन्छ। चिसोबाट जोगिँदै उमेर पुगिसकेको वयस्क मानिस या केटाकेटीलाई शारीरिक रूपमा एक्टिभ राख्नको लागि, सक्रिय राख्नको लागि यो व्यायामहरू जरुरी छ। हातलाई पुरै सेकिङ, मुस्कुराउँदै मुस्कुराउँदै अनुहारलाई एकदमै हल्का राखौँ। हातलाई जति सकिन्छ हेभी बनाइदिउँ। सेकिङ, पुरै ब्लड सर्कुलेसन तलतर्फ। खुट्टाहरूलाई हल्का सेकिङ, खुट्टाहरूलाई भाइब्रेट गराइदिउँ। माथितर्फ फेरि साइडमा दुवै साइडको थाईको भागलाई अझ माथिको साइडमा बाह्य प्राणायामसँगै गर्छौँ। हामी बाहिर एक्सहेल श्वास लिन्छौँ अनि बाहिर फालिदिन्छौँ नाकबाट पुरै ब्लो गरेर, ताकि हाम्रो ब्लकेजहरू आफै हटेर जान्छ। श्वास भरौँ। माथितर्फ दुवै हातहरूलाई अझै सेकिङ। हत्केलालाई एक आपसमा रब गरौँ। पुरै अनुहारलाई, अनुहारको मसाज फेरि रब गरौँ। रक्त सञ्चार हुनलाई मद्दत गर्छ। रब गरौँ। फेरि फेसमा आँखाको भागलाई अनि विश्राम विश्राम। हामी केही सुतेर गर्ने आसन र पेटको लागि, पेट घटाउनको लागि गरिने आसनहरू गर्छौँ। बिस्तारै बिस्तारै जमिनमा लेटौँ। दुवै हातहरू कम्मरको साइडमा छन्। श्वास भरौँ। दाहिने खुट्टालाई बिस्तारै माथि उचाल्दिउँ अनि तल, जमिनमा नराखी 3-4 इन्च माथि। यही क्रमलाई जारी राखौँ। तल अनि माथि, तल अनि माथि। श्वास भरौँ, छोड्दिउँ। श्वास भरौँ, छोड्दिउँ। देब्रे खुट्टालाई तल माथि, दाहिने पनि जमिनभन्दा माथि नै छ। तल अनि माथि दुवै खुट्टालाई बिस्तारै आफ्नै लयमा तलमाथि गरौँ केही बेरसम्म। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै केही बेर चालु राखौँ। तलमाथि
बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै दाहिने खुट्टालाई आफूतर्फ तान्यौँ, देब्रेलाई सिधै अगाडि, फेरि देब्रेलाई आफूतर्फ, दाहिनेलाई अगाडि। यही क्रमलाई जारी राखौँ। अगाडि अनि बिस्तारै गर्छौँ हामी, दाहिने अनि देब्रे। श्वास भरौँ, छोडिदिउँ, जारी राखौँ। जारी राखौँ, दायाँ अनि बायाँ, अनि बिस्तारै गोलो गोलो साइक्लिङ जस्तै। होल्ड गरौँ दुवै खुट्टालाई, टाउको उठाउँ दुईटा घुँडाको बिचमा। रिल्याक्स। दुवै खुट्टालाई बेन्ड गरौँ, राइट एन्ड लेफ्ट। गर्दनलाई अर्को साइड, फेरि दायाँ अनि बायाँ। बिस्तारै दुवै खुट्टालाई टेक्यौँ, हातको हत्केलाले कुर्कुच्चामा छुने या औँलाको थुप्पाले कुर्कुच्चामा छुनेतर्फ श्वास भरौँ। चिउडोलाई छातीतर्फ चिन लक गरिदिउँ। बिस्तारै दुवै हातलाई कम्मरमा माथि उठाइदिउँ, पुरै माथि। श्वास भरौँ, अझै माथि काँधको भाग उठाइदिउँ, ढाडको भागलाई श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। चिउडो छातीतर्फ छ, हातले पुरै सपोर्ट गरेको छ। केही बेर आसनमै रहौँ, सकिन्छ। खुट्टालाई माथि and down, down. बिस्तारै श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। श्वास गरौँ, दुवै खुट्टालाई सिधा गरिदिउँ, दुवै खुट्टाहरूलाई जमिनमा। खुट्टालाई गोलो गोलो घुमाइदिउँ, अगाडि तन्काइदिउँ, अगाडि पछाडि, अगाडि पछाडि। श्वास भरौँ, बिस्तारै 40 डिग्रीमा खुट्टालाई अलिकति माथि उचालौँ, पुरा तन्काइदिउँ, माथि उचालौँ, पुरै तन्काइदिउँ। दुवै हातलाई खुट्टाको साइडमा अप, एन्ड रिल्याक्स। देब्रे खुट्टालाई बिस्तारै माथि उठाउँ, तन्काइदिउँ पुरै। दुवै हातलाई खुट्टामा घुँडाको साइड, विश्राम। दाहिने खुट्टालाई बिस्तारै माथि उठाउँ, 90 डिग्रीमा। पैतालालाई माथितर्फ फर्काइदिउँ, घुँडाको पछाडि हातले सपोर्ट गरौँ, लक गरौँ हातले। श्वास गरौँ, बिस्तारै बिस्तारै घुँडातर्फ शिरलाई। श्वास लिँदै छोड्दै, श्वास भरौँ, खुट्टालाई बिस्तारै बेन्ड गरिदेऊ, आफूतर्फ लिएर आउँ, फेरि घुँडातर्फ नाक या निधारले। रिल्याक्स। बिस्तारै खुट्टालाई राख्दिउँ, देब्रे खुट्टा माथि उचालौँ 90 डिग्रीमा,
हातले सपोर्ट गर्न सकिन्छ। पैतालालाई माथि फर्काइदिउँ। दाहिने खुट्टा पुरै जमिनमा छ। श्वास भरौँ, बिस्तारै माथि उठौँ। श्वास लिँदै छोड्दै बेन्ड गरिदेऊ। श्वास भरौँ, फेरि गर्दनलाई घुँडातर्फ। श्वास छोड्दै छोड्दै जमिनमा विश्राम। दुवै खुट्टाहरूलाई सिधा राखौँ, हातहरूलाई माथि। श्वास भरौँ। अब एक साथमा हात खुट्टा पेटमा दबाव छ पुरै। केही बेर स्थिर बनौँ। श्वास भरौँ, बिस्तारै छोड्दिउँ। विश्राम, रिल्याक्स। जब हातहरूलाई हिपको मुनि। श्वास भरौँ, शिरलाई माथि। शिरको मध्य भागले टेकौँ। श्वास भरौँ, बिस्तारै उठौँ या उठ्ने प्रयास। बिस्तारै बिस्तारै दाहिने कोल्टो फर्क्यौँ। श्वास भरौँ। दुवै खुट्टालाई एक साथमा अप। एन्ड डाउन। जमिनमा नराखी केही इन्च माथि। फेरि अप, डाउन, अप, डाउन। माथि उठाउँ, फेरि तलतर्फ, माथि, फेरि तल। अनि विश्राम, रिल्याक्स। दुवै हातको सपोर्टले बिस्तारै उठौँ। पलेटी आसनमा या पद्मासनमा बस्छौँ हामी। श्वास भरौँ, बिस्तारै छोड्दिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोड्दिउँ। बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै पछाडि। श्वास छोड्दै छोड्दै अगाडितर्फ, जति सकिन्छ अगाडि। अनि यहीँबाट शरीरलाई घुमाउँछौँ, बडी रोटेसन। श्वास भर्दै भर्दै दाहिनेबाट पछाडि। श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। तीन चार काउन्टसम्म हामी जारी राख्छौँ। बिस्तारै बिस्तारै अगाडि आएपछि अर्को साइडमा श्वास भरौँ। देब्रेबाट श्वास लिँदै लिँदै पछाडि। दाहिनेबाट श्वास छोड्दै छोड्दै अगाडि, बडी रोटेसन। शरीरलाई हल्का राखौँ, श्वासलाई हल्का। अझै एक राउन्ड।
अगाडितर्फ झुकौँ। बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै माथि अनि विश्राम। श्वास लिउँ, छोडिदिउँ, फेरि श्वास लिउँ, छोडिदिउँ। केही बेर श्वास लिने, रोक्ने र छाड्ने काम गर्न सकिन्छ। श्वास भरौँ पुरै, रोकौँ, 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 छाड्दिउँ। फेरि श्वास भरौँ, रोकौँ, छाड्दिउँ। यही क्रमलाई जारी राख्न सकिन्छ। हरेक भित्र आउने श्वासले हाम्रो शरीरमा ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वासले शरीरमा आराम दिइराखेको हुन्छ। श्वास लिउँ अनि बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै दुवै हातलाई रब गरौँ। आफ्नो मुहारलाई पुरै आँखाको निम्ति हात रब गरेर मुहारलाई सेक्नाले मुहारमा भएको चाउरीपनलाई, रिङ्कललाई हटाउनलाई मद्दत हुन्छ। एउटा साधारण श्वासभित्र बिस्तारै छोडिदिउँ। फेरि अर्को साधारण श्वासभित्र बिस्तारै छोडिदिउँ। आफ्नो शरीर प्रति सजग बनौँ, आफ्नो मन प्रति सजग बनौँ। जब जब मन लाग्छ बिस्तारै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, तिमी अरूबाट जस्तो व्यवहारको अपेक्षा गर्छौ, आफूले पनि अरूलाई त्यही व्यवहार गर्न जरुरी हुन्छ। प्रायजसो हामी अरूबाट राम्रो व्यवहारको अपेक्षा राख्छौँ, तर आफूबाट के हुन्छ त्यो कुरामा याद गर्दैनौँ। एउटा व्यक्ति जब सजग बन्छ, सजग व्यक्तिले गल्ती गर्न सक्दैन र विवेक पनि हुन्छ। महात्मा गौतम बुद्धले भने जस्तै सजगता आउनको लागि र अरू
आफूबाट जे अपेक्षा गरिन्छ त्यही कुरा आफूबाट गर्नको लागि आफूमा सजगता हुनुपर्छ र यो योग ध्यान प्राणायामले हामीलाई सजग बनाउनलाई मद्दत गर्छ। अरूलाई दुखी नबनाउनको लागि आफू शान्त रहनुपर्छ। सबैभन्दा पहिला योग ध्यान र प्राणायामले हामीलाई शान्त र सुखी राख्नलाई मद्दत गर्छ। दर्शकबिन, त्यसैले योगलाई जीवनको अभिन्न अङ्ग बनाऊ। दैनिक रूपमा केही बेर 20-25 मिनट या आधा घन्टा 1 घन्टा आफ्नो लागि समय दिउँ, योग ध्यान प्राणायाम गरौँ, सुखी र सजग व्यक्ति बनौँ, विवेकी व्यक्ति बनौँ। हस्त दर्शकवृन्द, आजको योग र जीवन कार्यक्रम यही प्रेरक भनाइसँगै यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।